आज हामी तपाईलाई भेटाउँदैछौं नायक पल शाहका दुई प्रेमिका। आखिर पल शाहका दुई नयाँ प्रेमिका को हुन् तपाईलाई एक्सक्लुसिभ रूपमा जानकारी दिनेछु। म हिट नेपालको पोस्टमार्टममा साथमा टिकट खुल्ने बित्तिकै भस्मेट डन को टिकट सोल्ड आउट भएको छ। विशेष गरी केएफएक्स का देशभरका चेनमा बिहानको पहिलो शो सिनेमाको टिकट सोल्ड आउट भएको छ भस्मेट डन को। र अरु सोचको हालत के छ म यसको बारेमा कुराकानी गर्छु। र भस्मेट डनलाई 2 करोड भन्दा तलको बिजनेस ओपनिङ गर्ने अधिकार छैन, छुट छैन। हामी यसको बारेमा कुराकानी गर्छौं। तपाईलाई हिट नेपालको पोस्टमार्टममा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, सबभन्दा पहिला नायक पल शाहका दुईजना प्रेमिकाको बारेमा म कुराकानी गर्छु। तपाईँको मन झसङ्ग भयो होला, आखिर फेरि पलको प्रेम चक्कर कोसँग चल्न थाल्यो, प्रेम चक्करले पल शाहलाई फेरि तनाव त दिने होइन भन्ने खालको तपाईँलाई दिमागमा परेको हुनसक्छ। तर तपाईँ धेरै नआत्तिनु होला, पलका यी दुई प्रेमिका रियल लाइफका भने होइनन्, पलका यी दुई प्रेमिका रियल लाइफका हुन् जुन पलले आफै सार्वजनिक गरेका छन्। दर्शकबिन, तपाईँलाई थाहा छ पल शाहको महत्त्वकांक्षी प्रोजेक्ट, पल शाहलाई दर्शकले प्रतीक्षा गरिरहेको प्रोजेक्ट मायावीको छायाङ्कन पोखरामा भइरहेको छ। र मायावीको सेटमा तपाईँले पल शाह सँगसँगै तपाईँले दीपिका परसाई, त्यस्तै गरी करिश्मा श्रेष्ठ, सुशील सिटौडा लगायत कलाकारलाई देख्न सक्नुहुन्छ। र पल शाहले आफ्ना दुई प्रेमिका, आज भन दुईजना महिला साथी, फिल्मभित्रका दुई महिला साथीको नाम सार्वजनिक गरेका छन्। तपाईँलाई म आजको हिट नेपालमा यी दुईजनाको बारेमा जानकारी दिँदैछु। एकजना हुन् दीपिका परसाई, तपाईँलाई थाहा छ, जो पल शाहको जोडीको रूपमा देखिँदैछिन् फिल्मभित्र। अब तपाईँलाई म करिश्मा श्रेष्ठ पल शाहको जोडीको रूपमा देखिँदैछिन् या अरू केही छ त्यसको बारेमा पछि खुलासा हुनेछ। तर म तपाईँलाई यति भन्छु, फिल्मभित्र पल शाहको नाम तपाईँलाई थाहा छँदैछ कि छैन, पल शाहले फिल्मभित्र जोए नामको क्यारेक्टर भूमिका निर्वाह गरिरहेका छन्। त्यस्तै गरी जेनिसको क्यारेक्टरमा तपाईँले सुशील सिटौलालाई देख्नुहुन्छ भने दिव्याको क्यारेक्टरमा तपाईँले करिश्मा श्रेष्ठ देख्नुहुन्छ। भनेपछि फिल्मभित्र जोया, दिव्या र जेनिस रहेका छन्, एकदम आधुनिक नाम राखिएको छ भने तपाईँलाई म जानकारी गराउँछु। फिल्मभित्र दीपिका परसाईको नाम भने आर्या राखिएको छ। र जोय र आर्याको प्रेम नै फिल्मको मुख्य कथा हुनेछ। एउटा लभ स्टोरी फिल्म दिवाकर भट्टराईले निर्देशन गरिरहेको, चन्द्र पन्त्र र राज कठुवालले यसमा लगानी गरेका छन् दर्शकबिन। र चलचित्र मायावीलाई लिएर दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ। र पल शाह पनि निकै एक्साइटेड देखिन्छ। र पल शाहले जसरी सिनेमाको तस्विरहरू सार्वजनिक गरिरहेका छन् आफ्ना सहकर्मी कलाकारसँगको, उनले स्टाइलिस तस्विरहरू सार्वजनिक गरिरहेका छन्। यसले के बुझिन्छ भने यो सिनेमालाई लिएर आफ्नो सहकर्मी कलाकारलाई लिएर पल शाह निकै उत्साहित छन् भन्ने कुरा यहाँबाट बुझिन्छ। र यसले पल शाह आफ्ना सहकर्मीहरूलाई पनि कसरी बुस्टअप गरिरहेका छन् र यो सिनेमा सिङ्गो टिमले गर्दा नै चल्नुपर्छ भन्ने धारणा उनमा कसरी विकास भएको छ त्यो पनि पुष्टि हुनसक्छ। तपाईँलाई थाहा छँदैछ पलको फिल्ममा नाम जोए रहेको छ भने दिव्या करिश्मा श्रेष्ठको छ, त्यस्तै गरी आर्या रहेकी छन् दीपिका परसाई। अब आर्या र जोएको प्रेम कथा कस्तो हुन्छ, किनकि एकदम एक्साइटेड तपाईँ हुनुहुन्छ र हामी पनि छौँ। र सिनेमाको प्रदर्शन मिति अहिलेसम्म तय गरिएको छैन, तर जहिले सिनेमा आउँछ बक्स अफिसमा केही न केही कमाल मचाउनु पर्छ भन्ने मेरो धारणा हो। किनकि पल शाहको जुन खालको फ्यान फ्लोइङ देखेको छ, जसरी उनी जेल पर्दा वा जेलबाट बाहिर निस्कँदा वा त्यसपछि पनि उनलाई अटुट रूपमा उनका फ्यानहरू एउटा ठुलो वर्गले साथ दिइरहेको छ, ती मानिसहरू हलसम्म जान सकेको खण्डमा, ती मानिसहरूलाई हलसम्म तान्न सकेको खण्डमा पल शाहको करियर पनि निकै नै सफल हुनेछ भने दिवाकर भट्टराईलाई पनि निकै ठुलो राहत मिल्नेछ दर्शकबिन। र फिल्मभित्र पलका दुई प्रेमिका, एउटाको नाम दिव्या, अर्कोको नाम आर्या, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। तपाईँ यो नाम सुनेपछि पक्कै पनि अझ बढी एक्साइटेड हुनुभयो होला दर्शकबिन। अब कुराकानी गरौँ यो वर्षको सर्वाधिक धेरै ग्रस कलेक्सन गर्छ र एउटा ऐतिहासिक रेकर्ड राख्छ भनेर प्रतीक्षा गरिएको चलचित्र पशुपति प्रसाद दुई भस्मे डनको बारेमा। पशुपति प्रसाद दुई भस्मे डन, जसलाई यति धेरै प्रतीक्षा गरिएको छ कि दर्शकहरू पनि यो सिनेमालाई लिएर निकै उत्साहित हुनुहुन्छ। दर्शक, तपाईँलाई जानकारी गराउँ, यो सिनेमा कार्तिकको 4 गते यानि कि शनिबारबाट रिलिज हुँदैछ। अब जम्मा 3 दिन बाँकी छ सिनेमा रिलिज हुँदा, र यसको बुकिङ नेपालभर लगभग सबै ठाउँमा खुलिसकेको छ। तपाईँलाई जानकारी गराउँछु म, केएफएक्स चेनमा यो सिनेमाले 60 भन्दा बढी सो पाएको छ भने देशभरका हलमा, विशेष गरी देशभरका टिकट काट्न मिल्ने, डाइरेक्ट तपाईँले अनलाइनबाट टिकट काट्न मिल्ने हलहरूमा यो सिनेमाले सबै गरेर 150 भन्दा बढी सोच पाएको छ। र यो सोचको अनुपात हेर्दा पनि मेरो प्रिडिक्सन के छ भने सिनेमाले 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्छ यसको ओपनिङ दिनमा, किनकि शनिबारको बिदाको दिन, त्यसमाथि फुलपाती र सिनेमाको एउटा हाइप, त्यसपछि कलाकारको लाइनअप, निर्देशकको ब्रान्ड, लेखकको ब्रान्ड, सबै चिज, फिल्मको ब्रान्ड, सबै चिजले गर्दा यो सिनेमाले 2 करोडभन्दा तलको व्यापार गर्यो, 2 करोडभन्दा तलको यसले कलेक्सन गर्यो भने यो सिनेमाको ओपनिङलाई म त्यति ठुलो मान्दिनँ, तर यसले 2 करोडको ओपनिङ गर्नुपर्छ। र तपाईँ जानकारी गराउँ दर्शकबिन,
पशुपति प्रसाद दुई भस्मेडन को हाइप यस्तो छ कि यो सिनेमा को क्यूएफएक्स का देशभरिका 10 वटा हल में एउटा मात्र सो सुरू में खुले थी मंगलवार बिहान र मंगलवार बिहान सुरुआत में 8 बजे 7:30 बजे का सो खुलने बित्तिकै सबै टिकटहरू सोल्ड आउट भएका छन्। तपाईले हेर्नु भयो भने सबै टिकटहरू में रेड देखिन्छ, सबै टिकटहरू सोल्ड आउट भइसकेका छन् र त्यसपछि आज को दिनसम्म आइपुग्दा हेर्न धेरै हल में बिहान का सोहरू में टिकट को जो एउटा गति छ त्यो गति निकै गजब देखिन्छ किनकि सिनेमा रिलीज हुनको लागि अझै 3 दिन बाकी छ। त्यसकारणले गर्दा आज भोलि भन्दा पनि शुक्रबार अझ बढी यसको रेसियो बढ्छ जस्तो मलाई लाग्छ र शनिबार त अभियसली यो सिनेमाले बम्पर व्यापार गर्छ नै, तर आजको दिनसम्म सिनेमाको टिकट खुलेको 24 घण्टा पनि नबित्दासम्म यो सिनेमाका 10-12 वटा सोहरू हाउसफुल हुनु र त्यसपछि बाँकी रहेका केही सोजहरू बिहानी पखाका सोजहरूमा पनि दर्शकको उत्साहजनक उपस्थिति देखिनुले यो सिनेमाले बम्पर व्यापार गर्छ भन्ने कुरा मलाई लाग्छ। र तपाईँ जानकारी गराउँ यो सिनेमाको जुन खालको ओपनिङ छ, यो ओपनिङमा शनिबार बिहानको वर्ड अफ माउथले निकै ठुलो भूमिका खेल्छ किनभने सिनेमाको प्रिमियर भएको छैन, प्रिमियर नगरी नै भएको छ, प्रिमियर गरेको भए निकै राम्रो हुन्थ्यो तर निर्माण पक्षले सोझै हलमा नै फिल्म देखाउने भएको छ र यो सिनेमाको प्रिमियर नगरिएको कारणले गर्दा पनि यो सिनेमा कस्तो छ भनेर मैले तपाईँलाई शनिबार बिहान सिनेमा हेरेपछि मात्रै बताउन सक्छु र यो सिनेमालाई विशेष गरी बलिउड चलचित्र गणपत र साउथको चलचित्र लियोको असर परेको छ किनकि सुरुवातमा सोझ बाँडफाँडमा यी दुई सिनेमाले केही मात्रामा यसलाई असर गरेका छन्। तर यी दुई सिनेमाको रिभ्यू राम्रो आएन र शुक्रबार र बिहिबार जब यी सिनेमा रिलिज हुन्छन् त्यसपछि दर्शकको फ्लो राम्रो आएन भने आइतबारबाट पशुपति प्रसाद दुई भस्मे डल्ने नै धेरै सोझहरू कब्जा गर्छ जस्तो मलाई लाग्छ किनकि यो सिनेमालाई त्यो खालको हाइप छ र अर्कोतिर यो सिनेमाको जुन खालको ट्रेलर आएको छ त्योभन्दा धेरै माथिको यो सिनेमा बन्नुपर्छ किनकि ट्रेलर एउटा औसत ट्रेलर रिलिज भएको छ। योभन्दा माथि योभन्दा बढी इमोटेटेड इमोसनमा यो सिनेमाको कथा यो सिनेमालाई बुनिएको हुनुपर्छ किनकि एउटा ब्रान्ड बोकेको सिनेमाप्रति दर्शकको यति ठुलो चाहना यति ठुलो प्रतीक्षा छ कि यो सिनेमा लरोतरो बनेर हुँदैन, लरोतरो बन्यो भने यो सिनेमालाई दर्शकले औसत रहेछ ठिकै रहेछ मात्र भन्ने अवस्था आयो भने पनि यो सिनेमाले एक्सपेक्ट गरे जस्तो व्यापार गर्दैन। त्यस कारणले गर्दा दिपेन्द्र के खनाल र खगेन्द्र लामी छानेको चुनौती के छ भने पशुपति प्रसाद भन्दा त यो सिनेमा राम्रो हुनै पर्छ र यो सिनेमाले दर्शकले ओहो राम्रो फिल्म बनेछ है वा यतिको फिल्म बन्यो भने त हेर्न सकिन्छ मजा आयो भन्ने खालको प्रतिक्रिया पाए भने तपाईँलाई म ग्यारेन्टी दिन्छु यो सिनेमाले तिहार पनि भ्याउँछ र तिहारमा पनि यो सिनेमाले राम्रो व्यापार गर्छ दर्शकबिन। तर दसैँमा शनिबार र आइतबार शनिबारदेखिको वर्ड अफ माउथले निकै ठुलो भूमिका खेल्छ, टिकाको दिनमा यो सिनेमाको व्यापार केही मात्रामा कम हुन्छ तर अरू दिनमा यो सिनेमाको व्यापार उस्तै हुन्छ भन्ने मेरो बुझाइरहेको छ। र मैले फेरि पनि भने यो सिनेमाले दसैँको दिनमा दसैँको बिदा जुन रहेको छ शनिबार शनिबार आइतबार सोमबार यो सिनेमाले 2 करोडभन्दा माथिको व्यापार गर्नुपर्छ कन्टिन्यू र टिकाको दिनमा केही मात्रामा घटेको व्यापार मङ्गलबारबाट फेरि बढ्नुपर्छ र दसैँमा विशेष गरी काठमाडौँ बाहिर गएका धेरै मानिसहरू काठमाडौँमा आएपछि यसको काठमाडौँको व्यापार पनि बढ्छ तर त्योभन्दा अगाडि काठमाडौँ बाहिर धेरै सपोर्ट गर्नुपर्छ। यसको प्रिभ्यू मैले तपाईँलाई यसको सिनेमा रिलिज हुन अगाडिको बक्स अफिस प्रिभ्यू गरेँ, बक्स अफिस प्रिभ्यूमा मेरो यसको आकलन 2 करोड छ र 2 करोडभन्दा तलको व्यापार गरेको खण्डमा सिनेमाको जुन ओपनिङ छ त्यो ओपनिङलाई मैले विस्फोटक मान्दिनँ, सुखद मात्रै मान्छु र 1 करोडभन्दा तल यो सिनेमाले व्यापार गर्यो ओपनिङ गर्यो भने त्यसलाई भने निकै नै कमजोर मान्छु म चाहिँ किनकि यो खालको सिनेमाले 2 करोड प्लसको व्यापार यो खालको सोचमा र तपाईँले हेर्नुभयो भने सिभिल मलका सबै ठुला सोचहरू ठुला हल जुन रहेको छ ठुलो पर्दा यो फिल्मले पाएको छ, अधिकांश हलका ठुला पर्दा धेरै टिकट बिक्ने धेरै सिट भएका जुन सोजहरू छन् ती सोजहरू यो फिल्मले पाएको छ। त्यस कारणले गर्दा पनि यो सिनेमाले बम्पर व्यापार र ओपनिङ गर्नुपर्छ भन्ने लाग्छ। सिनेमाको टिकट खुल्ने बित्तिकै करिब 10-12 सोहरू सोल्ड आउट भएका छन्, यसले सिनेमाको बज देखाउँछ र अरू सोजहरूमा पनि दर्शकको उपस्थिति बाक्लो देखिन थालेको छ किनकि सिनेमासँग अझै पनि 2 दिनको समय छ। तपाईँलाई थाहा छ होला भोलि शुक्रबार भोलि बिहिबारबाट लियो र पर्सि शुक्रबारबाट गणपत रिलिज हुँदैछ तर यी दुई सिनेमा रिलिजको नजिक आइपुग्दा पनि यी दुई सिनेमाको बुकिङ त्यस्तो उत्साहजनक छैन तर नेपाली सिनेमाको बुकिङ भने निकै उत्साहजनक छ। त्यसले गर्दा बक्स अफिसमा पशुपति प्रसाद दुईले ओपनिङ गर्नुपर्नेछ 2 करोड प्लसको व्यापार। दर्शकबिन यसको बारेमा तपाईँलाई मैले चिरफार गरेँ, यो सँगसँगै तपाईँलाई विजयादशमीको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विजयादशमी आएको छ एकदम रमाइलोसँग मनाउनु होला, साथसाथमा पशुपति प्रसाद दुई हेर्न नबिर्सनु होला। यदि भन्दै आजको लागि हिट नेपालको यो रिपोर्टबाट यो पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु। धेरै धेरै धन्यवाद।